हेलो विद्यार्थी भाइ बहिनीहरू आरामै हुनुहुन्छ? मलाई विश्वास छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। आज म तपाईहरुलाई कक्षा 12 को केमिस्ट्री को युनिट 7 स्टडी अफ हेभी मेटल्स अन्तर्गत हामीले पढ्नुपर्ने 5 वटा मेटलहरु छ। मलाई लाग्छ तपाईहरु सबैलाई यो कुरा थाहा छ र त्यो 5 वटा मेटलहरु मध्येको एउटा मेटल जिंक यानी कि जस्ताको बारेमा पढाउन गइरहेको छु र मलाई विश्वास छ तपाईहरुले पूरा समय दिएर यो क्लास सुन्नुहुनेछ र मलाई थप विश्वास के पनि छ भने यो क्लास तपाईहरुको लागि सहायक सिद्ध हुनेछ है। विद्यार्थी भाइ बहिनीहरु अब सुरु गरौं। युनिट 7 अन्तर्गतको अर्को एउटा मेटल यो भन्दा अगाडि मैले तपाईहरुलाई कपर मेटलको बारेमा पढाएको थिए। 7.3 जिंक यानी कि जस्ता, नेपालीमा हामी जस्ता भन्छौं, त्यसको बारेमा पढाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरु जिंक को सिम्बल Zn रहेको छ, जो कुरा तपाईहरुलाई सानो क्लासमै थाहा भएको कुरा हो। यसको एटोमिक नम्बर इज 30। त्यस्तै गरेर एटोमिक मास रहेको छ 65.38। त्यस्तै गरेर यसको इलेक्ट्रोनिक कन्फिगुरेसन is that of argon plus 3d10 4s2 है। आर्गन को इलेक्ट्रोनिक कन्फिगुरेसन जति छ त्यसमा 3d10 त्यसपछि 4s2। त्यस्तै गरेर यसको डेन्सिटी रहेको छ यानी कि घनत्व हैन 7.14 ग्राम पर cm3। अनि in the periodic table its group is 2b यानी कि group 12। its period is 4th period। likewise its boiling point, first of all melting point is 420 degrees Celsius, 420 degrees Celsius मा यो उम्लिन्छ। त्यस्तै गरेर यसको boiling point रहेको छ 907 degrees Celsius, 907 degrees Celsius मा यो उम्लिन्छ। त्यस्तै गरेर यसको oxidation state, it does not show variable oxidation state। its oxidation state is only one and that is +2 oxidation state है। यसको oxidation state +2 रहेको छ र सिम्पली हामीलाई के थाहा छ भन्दाखेरि ट्रान्जिसन एलिमेन्टहरु यानी कि डी ब्लक एलिमेन्टहरुको अक्सिडेसन स्टेट भेरिएबल हुन्छ। यिनीहरुको अक्सिडेसन स्टेट धेरै हुन्छ, 2 3 4 एउटैको हुन्छ। जस्तै आइरनको अक्सिडेसन स्टेट 2 and 3 हुन्छ हैन। त्यस्तै गरेर प्राय जसो डी ब्लक एलिमेन्टहरुको अक्सिडेसन स्टेट भेरिएबल हुन्छ, एउटा मात्र अक्सिडेसन स्टेट हुँदैन। बट इन द केस अफ जिंक and the elements of group 2b we find that their oxidation state is not variable, their oxidation state is +2 है। यो भयो जनरल इन्फर्मेसन अबाउट जिंक यानी कि जस्ताको बारेमा सामान्य इन्फर्मेसन मैले तपाईहरुलाई दिए। अब केही कुराहरु भन्नु पर्दाखेरि मैले अलिकति कुरा निकाली पनि हाले, भर्खरै मैले निकाले। यसको अक्सिडेसन स्टेट +2, इट डज नट ह्याभ भेरिएबल अक्सिडेसन स्टेट हैन। अब यस्तो अवस्थामा जिंक र ग्रुप 2b को एलिमेन्ट यानी कि ग्रुप 12 को एलिमेन्टहरुलाई नन टिपिकल ट्रान्जिसन एलिमेन्ट पनि भनिन्छ हैन। यिनीहरुलाई चाहिँ दिस आर नट टिपिकल ट्रान्जिसन एलिमेन्ट्स पनि भनिन्छ किनभने यिनीहरुको ट्रान्जिसन एलिमेन्ट्समा हुनुपर्ने गुणहरु यिनीहरुसँग छैन।
मात्रै यिनीहरुसँग एउटा मात्रै गुण ट्रान्जिसन एलिमेन्ट्सहरुसँग हुने गुण छ त्यो गुण के हो त भन्दाखेरि दे क्यान मेक कम्प्लेक्सेस हैन यिनीहरुले कम्प्लेक्स कम्पाउन्डहरु बनाउन सक्छन् ग्रुप 12 को एलिमेन्टहरुले त्यसकारणले अब हियर वी आर जस्ट स्टडीing द एलिमेन्ट जिंक नट अदर मेम्बर्स अफ द ग्रुपको अरु मेम्बरको बारेमा हामी यहाँ पढिरहेका छैनौं हामीले जिंकको बारेमा मात्रै पढिरहेका छौं त्यसकारणले मैले जिंकको बारेमा मात्रै भन्न गइरहेको छु जिंकलाई चाहिँ किन नन टिपिकल ट्रान्जिसन एलिमेन्ट भन्ने खालको क्वेशन पनि एक्जाममा आउने गर्छ जिंकलाई नन टिपिकल ट्रान्जिसन एलिमेन्ट भन्नुको मुख्य कारण के हो त भन्दाखेरि जिंक डज नट सो मस्ट अफ इट्स प्रपर्टिज सिमिलर टु द ट्रान्जिसन एलिमेन्ट्स है ट्रान्जिसन एलिमेन्ट्सहरुसँग मिल्दोजुल्दो प्रपर्टिजहरु जिंकसँग खासै छैनन् मात्र एउटा प्रपर्टिज म्याच गर्छ दैट एउटा प्रपर्टिज इज एउटा मात्र प्रपर्टी के हो त भन्दाखेरि जिंक क्यान मेक कम्प्लेक्सेस लाइक द डिभलप एलिमेन्ट अदर ट्रान्जिसन एलिमेन्ट्स सो यहाँनिर हामीले एउटा सामान्य रिजन पनि लेखौं है जिंक इज also called a non-typical transition element. Non-typical transition element. यसलाई non-typical transition element भनिन्छ किन भनिन्छ त भन्दाखेरि because of the following reasons. केही रिजनहरु छन् जसको कारणले गर्दाखेरि यसलाई नन टिपिकल ट्रान्जिसन एलिमेन्ट भनिन्छ है ओके नम्बर फर्स्टमा के हो त भन्दाखेरि ट्रान्जिसन एलिमेन्ट्सहरुको साल्टहरु अनि कम्पाउन्डहरु दे आर कलरफुल बट इन द केस अफ जिंक द कम्पाउन्ड्स अफ जिंक आर नट कलरफुल which is not similar to that of the transition elements. Therefore, here I'm going to say you first point I'm writing is that the compounds of zinc, the compounds of zinc are not colorful, whereas those of D block elements यहाँनिर other D block भनेर बुझौं है other D block elements are colorful हैन अरु D block element को कम्पाउन्डहरु कलरफुल हुन्छन् तर जिंक although it is a D block element but its compounds are not colorful. Hey? So it is seen as if it's not a D block element. हैन यो D block element होइन कि जस्तो पनि हामीले फिल गर्छौं त्यही भएर नन टिपिकल ट्रान्जिसन एलिमेन्ट भनेर हामी भन्छौं त्यस्तै गरेर जिंकको अर्को नन म्याचिङ प्रपर्टी विथ ट्रान्जिसन एलिमेन्ट के हो त भन्दाखेरि यसको डी सबसेल पूर्ण रूपमा भरिएको हुन्छ d orbital है the d electrons do not involve in the formation of metallic bond. Metallic bond बनाउनको लागि यसको d block element यसको d सबसेलमा रहेका इलेक्ट्रोनहरु they are not involved है मेटालिक बोन्ड बनाउनको लागि इन्भल्भ नहुने भएको हुनाले पनि यसलाई हामी नन टिपिकल ट्रान्जिसन एलिमेन्ट भनेका हौं किनभनेदेखि अरु ट्रान्जिसन एलिमेन्टहरु को चाहिँ डी इलेक्ट्रोनहरुले के गर्छन् त मेटालिक बोन्ड बनाउनमा पार्टिसिपेसन गर्छन् है त्यस्तै गरेर अर्को प्रपर्टी पनि म तपाईहरुलाई भन्छु त्यो के हो त भन्दाखेरि अक्सिडेसन स्टेटको कुरा इट डज नट ह्याभ अ भेरिएबल अक्सिडेसन स्टेट है इट हैज only one oxidation state that is +2 यसको oxidation state जहिले पनि एउटै हुन्छ that is +2 मात्रै हो यसको oxidation state
त्यस्तै गरेर अर्को के छ त भन्दाखेरि okay, these are some of the reasons because of which we say zinc as a non-typical transition element. अब यसपछि we are going to go for the occurrence of zinc, है जिंक कस्तो अवस्थामा पाइन्छ त नेचरमा भन्ने बारेमा हामी गइरहेका छौं. Okay, let's go for the occurrence of zinc. Occurrence of zinc. Occurrence यानी उपलब्धता हैन जिंक कस्तो अवस्थामा उपलब्ध छ त नेचरमा भन्दाखेरि zinc is a reactive metal, therefore we cannot find zinc in native state, है native state मा हामीले जिंक लाई प्राप्त गर्न सक्दैनौं, यो जहिले पनि combined state मा हुन्छ. So zinc being a reactive metal, it is not found in native state or a free state, but it can be found, it is found in the form of a combined state, in the form of many compounds, right? That I'm going to write for you. So zinc being a reactive metal is not of high level, is not of high level in free state, but it is available in combined state, in many ores. Ores यानी कि धाउहरू, हामीले नेपालीमा धाउहरू भन्छौं, किनभने तपाईहरु धेरै जना चाहिँ गभर्नमेन्ट स्कुलबाट पनि हुनुहुन्छ र धेरैलाई इङ्ग्लिश टर्महरू आइडिया नहुन सक्छ. So I believe that you will make it easy to understand things. Ores हैन विभिन्न धाउहरूको रूपमा चाहिँ हामीले जिंक लाई पाउन सक्छौं, फ्री स्टेटमा हामी पाउन सक्दैनौं. So I'm going to write the name of some of the ores of zinc, है जिंक को केही ओरहरूको लिस्टमा यहाँ लेख्न गइरहेको छु. Some of the ores of zinc are जिंक को केही ओरहरू हल्का रुगा लागिराखेको छ विद्यार्थी भाइ बहिनीहरू, चिसो छ, त्यसकारणले गर्दाखेरि यसलाई स्वाभाविक रूपमा नै चिसो छ र रुगा लागेन भनेदेखि त मज्जै आएन हैन. त्यसकारणले मज्जा आउनलाई भए पनि रुगा चाहिँ लाग्नै पर्यो. ओके, नम्बर फर्स्ट मा जिंक ब्लेन्ड यानी कि this is ZNS, zinc sulfide is called zinc blend. Likewise, our next calamine, this is zinc carbonate. This thing got it. Next one, zinc side. This is zinc oxide. This thing got it. Orco ore, that is willemite. This is zinc oxide silica, SiO2, SiO2. This is willemite. Likewise, next one is franklinite. This is ZnO.Fe2O3. These are some of the ores of zinc. यहाँ जिंकका केही ओरहरूको लिस्टिङ हामीले गर्यौं र out of these ores
the abundantly found or the chief ore of zinc is zinc blende, zinc sulfide, and next to this is calamine, zinc carbonate. So संसारमा सबैभन्दा बढी मात्रामा पाइने र धेरै मात्रामा जिंक निकालिने ओरहरू भनेको जिंक ब्लेन्ड र क्यालामाइन हुन्। सबैभन्दा बढी जिंक ब्लेन्ड पाइन्छ संसारमा, त्यसपछि दोस्रो नम्बरमा के हो त क्यालामाइन। ओके विद्यार्थी भाइ बहिनीहरु, अब यसपछि म एक्सट्र्याक्सन अफ जिंक व्हिच इज द मोस्ट इम्पोर्टेन्ट पर्सन अफ दिस च्याप्टर है। यो लेसनको हरेक मेटलको सबैभन्दा इम्पोर्टेन्ट चीज भनेकै त्यो मेटलको एक्सट्र्याक्सन हो। र here I am going to go for the extraction of zinc from zinc blende. This is the thing that we have to study in our syllabus according to our syllabus. हाम्रो सिलेबस अनुसार हामीले जिंक ब्लेन्ड बाट चाहिँ कसरी जिंक निकालिन्छ भनेर पढ्छौं, अरु ओर्सहरुबाट कसरी निकालिन्छ भनेर हामीले पढ्नु पर्दैन। ओके so I'm going to rub this for the extraction of zinc from zinc blende। अब जिंक ब्लेन्ड बाट जिंक लाई कसरी एक्सट्र्याक्सन गरिन्छ, I am going to go for that। Extraction of zinc from zinc blende। जिंक ब्लेन्ड बाट जिंक लाई कसरी एक्सट्र्याक्सन गर्ने त, एक्सट्र्याक्सन यानी कि कसरी निकाल्ने त, हामीलाई त जिंक चाहिएको, जिंक सल्फाइड चाहिएको हैन। सो हाउ टु रिमुभ all other things from zinc blende and just to get zinc metal, hey? Okay, zinc is extracted from zinc blende by applying following steps। यानी कि here we are going to talk about the different steps those we apply for the extraction of zinc। zinc लाई extraction गर्नको लागि हामीले कस्तो कस्तो स्टेपहरु फलो गर्छौं त, that we are going to study। First of all, we are going for the first step, that is crossing and pulverization। Cross garnu, I mean this means that breaking into small pieces to the large lumps that are extracted from the mine, है। माइन बाट निकालेको ठुलो पिसहरुलाई सानो सानो पिसमा बदल्ने प्रोसेस इज क्रसिङ। र पल्भराइजेसन भनेको त्यो सानो सानो पिसलाई पनि अझै पिसेर चाहिँ धुलो बनाउने प्रोसेस, that one is pulverization। So what is done is that the large lumps of mined ore is crushed into small pieces by using jaw crushers, which are further powdered by using ball mills। jaw crusher
प्रयोग गरेर सानो पिसहरु बनाइन्छ ठुलो ठुलो पिसमा भएको ढिक्का ढिक्काहरुलाई चाहिँ हामी के गर्छौं ज क्रसर प्रयोग गरेर सानो पिसहरु पेबलहरुमा गिट्टीको आकारमा ल्याइदिन्छौं त्यसपछि हामीले के गर्छौं त बल मिल्स प्रयोग गरेर फेरि त्यसलाई के गर्छौं त धुलो बनाइदिन्छौं पाउडर्ड फर्ममा हामीले कन्भर्ट गर्छौं इन द प्रोसेस क्रसिङ एन्ड पल्भराइजेसन जब यसलाई पाउडर्ड फर्ममा कन्भर्ट गरिन्छ त्यसपछिको स्टेप भनेको के हो त कन्सन्ट्रेसन है सो विद्यार्थी भाइ बहिनीहरु we are going to go for the next step, that is concentration. Concentration of ore. Concentration भन्ने बित्तिकै केन्द्रीकरण हैन कन्सन्ट्रेट हुने केन्द्रित हुने एउटै चीजमा केन्द्रित हुने भन्ने कुरा आयो हाम्रो ओर हो जिंक ब्लेड यानी कि ZnS so we will be concentrated towards that ZnS not any other impurities है जिंक ब्लेन्ड बाहेक अरु चीजहरु माटो होला धुलोहरु होला हैन नेचरबाट ल्याएको चीज हो नि त त्यसकारण ती सबै चीजहरुलाई रिमुभ गरेर हामीले के गर्छौं त भन्दाखेरि just we get concentrated towards zinc blend so concentration is the process in which we remove all other impurities except zinc blend बाहेक अरुलाई हामीले हटाउने काम गर्छौं कन्सन्ट्रेसनमा र zinc blend is zinc sulfide this is a sulfide ore and what we have known in class 11 है कक्षा 11 मा हामीले के कुरा पढेका छौं त भन्दाखेरि सल्फाइड ओर लाई कन्सन्ट्रेसन गर्नु पर्यो भने हामीले के गर्छौं त फ्रोथ फ्लोटेसन प्रोसेस लगाउँछौं which is the same that we applied in the extraction of copper also copper को extraction मा पनि हामीले त्यही प्रोसेस लगाएको थियौं कन्सन्ट्रेसन गर्नको लागि because there is also sulfide ore here also we are using the same type of ore sulfide ore so concentration is carried out by the process of froth flotation sorry okay the powdered ore is concentrated. The powder ore is concentrated by applying froth flotation process. Froth flotation process. Same we have studied in copper metal also. Therefore, I think it will not be difficult for you to understand because the same thing is here being used. So, by applying froth flotation process ma ke गरिन्छ त भन्दाखेरि in this process the powder ore is mixed with water and fine oil or instead of fine oil we can use eucalyptus oil and kept in a tank. It is agitated यानी कि मजाले मिक्स गर्नु एजिटेसन मीन्स मजाले हल्लाउनु चलाउनु चलमल गराउनु मथ्नु हैन तपाईहरुले मही पार्दाखेरि क्या मजाले मथ्नु हुन्छ नि हैन that one मही पार्नु गाउँमा हुनुहुन्छ भने मजा छ बजारमा हुनुहुन्छ भने मही मथ्ने के हो हैन ओके बिस्तारै बुझ्ने प्रयास गर्नुस् तपाईहरुले बुझ्नु हुँदैछ ओके eucalyptus oil and kept in a tank मा राखिन्छ it is agitated agitation means मजाले चलमल गराउने हैन it is agitated by the help of compressed air
that makes the wetting of sulfide ore by oil excuse me, but other impurities are wetted by water. The sulfide ore floats as froth with the oil, but other impurities settle at the bottom with water. Okay, dear students, हामीले के कुरा गर्यौं त भन्दाखेरि सल्फाइड ओर मजाले चलाइसकेपछि त्यो सल्फाइड ओर जुन छ त्यसलाई चाहिँ पाइन आयल अथवा युकालिप्टस आयल जुन हामीले प्रयोग गरेका छौं त्यसले भिजाइदिन्छ र that will float above the water level, किनभने वाटर र आयल त एकअर्कासँग मिक्स गर्दैन, पानी को डेन्सिटी बढी हुन्छ त्यसकारणले पानी तल रहन्छ जबकि आयल चाहिँ माथि रहन्छ। आयल सँगसँगै आयलले भिजाएको सल्फाइड ओर चाहिँ माथि फ्लोट गर्छ भनेदेखि त्यसमा रहेको अन्य चीजहरु के हुन्छ त वाटरमा भिजिन्छ र वाटर सँगसँगै के गर्छ त तल बटममा रहेर बस्छ। अब हामीले के गर्छौं त भन्दाखेरि त्यो माथि रहेको सल्फाइड ओरलाई त्यहाँबाट निकाल्छौं, स्किम्ड अफ फर द फर्दर प्रोसेसिङ। है माथि रहेको सल्फाइड ओर हामीलाई चाहिने चीज हो, त्यसलाई हामी के गर्छौं निकाल्छौं र फर्दर प्रोसेसिङको लागि त्यसलाई अगाडि बढाउँछौं। जबकि तल सेटल गरेर बसेको चीज जुन छ that is left unuseful, that is not useful to us, therefore that can be removed easily. Okay, now after this I'm going to write the figure for this. अब यसको म फिगर बनाउन गइरहेको छु विद्यार्थी भाइ बहिनीहरु। Figure, a very simple figure we have already drawn in some other cases. और केसहरुमा पनि हामीले पहिले नै ड्रा गरिसकेका छौं र कक्षा 11 मा मेटल्स लेसन पढ्दाखेरि पनि हामीले यो फिगर ड्रा गरिसकेका छौं। मलाई विश्वास छ तपाईहरुले पनि गर्नुभयो होला। अब यसमा हामी के गर्छौं त भन्दाखेरि कम्प्रेस्ड एयर पठाउनको लागि हामीसँग के छ त यस्तो एउटा सेटिङ छ। compressed air, mixture of ore, water and pine oil. This is ore plus water plus oil. That oil can be pine or eucalyptus. Pine or eucalyptus oil. When it is compressed, then the compressed air will blow here inside through these holes, makes the mixture to agitate nicely.
मजाले यसलाई चाहिँ हल्लाइदिन्छ अब यसले यो हावाले मजाले फिटिन्छ भनौँ न हैन त्यसपछि अब oil being lighter than water भन्दा त oil त्यसो त हल्का हुन्छ सो त्यो oil चाहिँ के गर्छ माथि फ्लोट गर्छ वाटर चाहिँ तल रहन्छ माथि फ्लोट गरेको oil ले वेट गर्ने चीज भनेको के हो त This is sulfide ore. This is sulfide ore, which we say is froth. भनेदेखि अरु इम्प्युरिटीहरु के छ त यहाँ सेटल गरेर बस्छ impurities as gang particles unused. This is the figure of froth flotation process. Froth flotation process for the extraction of zinc को extraction को लागि apply गर्ने froth flotation process यसमा अब त्यो froth लाई हामीले निकाल्छौं भनेर we have not written the sentence so let me write further यसको description थोरै कुरा छुटेछ यहाँ अलिकति बाँकी छ अझै the sulfide ore floating as froth is skimmed off means निकालिन्छ त्यहाँबाट है skimmed off for further processing further processing को लागि त्यसलाई के गरिन्छ त skim off गरिन्छ whereas the other impurities are left because they are not useful to us not necessary to write लेखिराख्नु परेन अरु चीजहरु हामीलाई चाहिएन हामी त्यसकारण लिदैनौं स्किम अफ गरेर फ्लोट गरेको सल्फाइड ओर चाहिँ हामी के गर्छौं निकाल्छौं र त्यसलाई फर्दर प्रोसेसिङ को लागि लैजान्छौं ओके अब यसपछिको फर्दर प्रोसेसिङ के हो त लेट्स गो फर द फर्दर प्रोसेसिङ थर्ड स्टेप तेस्रो स्टेपमा हामी के गर्छौं भनेपछि क्याल्सिनेसन अथवा रोस्टिङ दुईटा मध्ये कुनै एउटा प्रोसेसलाई हामीले चोइस गर्छौं बट if more oxygen is required then we choose roasting process if no oxygen or less oxygen is required then we apply calcination process here यहाँ चाहिँ के छ त भन्दाखेरि सल्फाइड ओर जुन छ हाम्रो अबको टार्गेट अबको उद्देश्य के हो त भने सल्फाइड ओरको सल्फरलाई हटाउने त्यो सल्फरलाई कसरी हटाउने त अक्सिजन सँग रिएक्सन गराउने सल्फर डाइअक्साइड बन्छ भाग्छ त्यसपछि के रहन्छ त जिंक बाँकी रहन्छ तर हामीले चाहे जस्तो सजिलैसँग जिंक बाँकी रहँदैन त्यो जिंकले पनि अक्सिजन सँग रिएक्सन गरेर जिंक अक्साइड बनाउँछ तर हामी कम्तिमा पनि सल्फरलाई हटाउन सफल हुन्छौं नि त त्यसकारणले अबको स्टेप भनेको के हो त भने प्रशस्त मात्रामा अक्सिजनको प्रेजेन्समा सल्फाइड ओर जुन कन्सन्ट्रेसन गरेर आएको ओर छ त्यो ओरलाई हामीले हिट गर्छौं र अक्सिजनको प्रेजेन्समा कुनै चीजलाई हिट गरिन्छ भने that one we say as roasting हैन अब हामी रोस्टिङ मा जाँदैछौं नम्बर 3 थर्ड स्टेपमा रोस्टिङ है हामीले यो भन्दा अगाडि दुईवटा स्टेपहरु पूरा गर्यौं क्रसिङ एन्ड पल्भराइजेसन
त्यसपछि कन्सन्ट्रेसन अफ ओर कन्सन्ट्रेसन प्रोसेस हामीले फ्लोटेसन प्रोसेसबाट गर्यौं र यहाँबाट के हुने भयो त जिंक सल्फाइड ओर कन्सन्ट्रेटेड भयो हैन अब हामी के गर्छौं त रोस्टिङ प्रोसेसमा जान्छौं रोस्टिङ प्रोसेसमा के हुन्छ त भन्दाखेरि एक्सेस अफ एयर को प्रेजेन्समा हामीले त्यो जिंक सल्फाइडलाई हिट गर्छौं र त्यसलाई जिंक अक्साइडमा कन्भर्ट गर्छौं अनि यसलाई एक हिसाबले भन्नु पर्दाखेरि दिस इज अक्सिडेसन प्रोसेस है ओके सो रोस्टिङ इज डन it is done by heating the concentrated ore in presence of excess of air at the temperature above 900 degrees Celsius in a reverberatory furnace. है रिभरबरेटरी फर्नेसमा के गरिन्छ त 900 डिग्री सेल्सियस भन्दा हाई टेम्परेचरमा यसलाई हिट गरिन्छ अब के हुन्छ त following changes take place in this process. यो प्रोसेसमा अब यस्तो प्रकारको चेन्जहरु हुन्छ है नम्बर फर्स्टमा के हुन्छ त भन्दाखेरि मोइस्चर एन्ड भोलाटाइल इम्प्युरिटीज आर स्केप्ड आउट है के हुन्छ त नम्बर फर्स्टमा मोइस्चर इज रिमुभड भनेर भनौं हैन moisture is removed in the form of water vapor है वाटर भेपर को रूपमा मोइस्चर रिमुभ हुन्छ त्यस्तै गरेर नेक्स्ट मा चाहिँ the impurities like sulfur, phosphorus, sorry त्यस्तै गरेर carbon, arsenic, etc. are removed in the form of the volatile oxides. Volatile oxide ग्रुपमा तिनीहरु के हुन्छ त रिमुभ हुन्छ जस्तो कि सल्फर को कुरा गरौं सल्फरले के गर्छ त अक्सिजनसँग रिएक्सन गर्छ दिन्छ सल्फर डाइअक्साइड ग्यास escapes out. Likewise phosphorus P plus O2 gives P2O5 phosphorus pentoxide hey so okay for phosphorus likewise carbon
अनि के हुन्छ त CO2 कार्बन डाइअक्साइड को रूपमा भाग्छ likewise arsenic जुन छ arsenic it combines with oxygen gives AS2O3 2 charge arsenic 3O2 हैन यसरी चाहिँ के हुन्छ त भन्दाखेरि volatile oxide को रूपमा चाहिँ सल्फर फस्फरस कार्बन आर्सेनिक जस्ता इम्प्युरिटिजहरु के गर्छ त स्केप हुन्छ बाहिर जान्छ हैन अब यसपछि अर्को चेन्ज के हुन्छ त यसमा हुने मेन अर्को स्टेपको चेन्ज के हुन्छ त भन्दाखेरि दैट वान जुन चाहिँ सल्फाइड ओर छ सल्फाइड ओर चाहिँ के हुन्छ त अक्साइडमा चेन्ज हुन्छ है ओके सरी नम्बर 3 मा के हुन्छ त भन्दाखेरि the sulfide ore converts into oxide है अक्साइड बारे के हुन्छ त कन्भर्ट हुन्छ जस्तो कि हामीसँग छ जिंक ब्लेन्ड जिंक सल्फाइड छ त्यो अक्सिजन को प्रेजेन्स मा के हुन्छ त तातिदाखेरि के हुन्छ त जिंक अक्साइड प्लस SO2 दिन्छ है जिंक अक्साइड सल्फर डाइअक्साइड दिन्छ सल्फर डाइअक्साइड escapes out but zinc oxide remains here as the oxidized product है okay अब यसमा let's balance this okay 2 yes with 2 zinc sulfur 2 no sulfur 2 then oxygen okay 2 2s are 4 plus 2 6 2 2s are 4 2 3s are 6 गर्नु पर्ने भयो हैन okay zinc 2 sulfur 2 oxygen 3 2s are 6 oxygen 2 2s are 4 plus 2 1s are 2 4 plus 2 6 है यसरी चाहिँ के भयो त सल्फर डाइअक्साइड को रूपमा एस्केप हुन्छ यो सबै 1 2 3 4 5 वटा चीजहरु के भयो त भेपराइज भएर बाहिर भाग्यो तिनीहरु एस्केप भयो अब के भयो त जिंक अक्साइडमा कन्भर्ट भयो बट तर के हुन्छ त भन्दाखेरि जिंक अक्साइड नबनिकन जिंक सल्फेट पनि बन्न सक्छ but some of the zinc sulfide may convert into zinc sulfate है केही मात्रामा चाहिँ जिंक सल्फाइड के हुन सक्छ त जिंक सल्फेटमा कन्भर्ट गर्न सक्छ जस्तो कि Z10S plus O2 gives ZnSO4 है ओके अब यहाँ के गर्नु पर्यो त 2 2s are 4 यसरी जिंक सल्फेट बन्न सक्छ अब हामीले बनाउन चाहेको जिंक अक्साइड हो तर जिंक सल्फेट बन्यो अब के गर्ने त है यही जिंक सल्फेट नबनोस् अथवा बनेको जिंक सल्फेट फेरि जिंक अक्साइडमा कन्भर्ट होस् भनेर नै हामीले टेम्परेचर के गर्छौं त 900 डिग्री सेल्सियस भन्दा माथि राख्छौं हैन सो when the temperature is kept above 900 degrees Celsius then this zinc sulfate further decomposes to give zinc oxide है त्यस कारणले नै हामीले के गर्नु परेको त 900 डिग्री सेल्सियस भन्दा माथि चाहिँ टेम्परेचर राख्नु परेको हो है सो लेट्स गो फर्दर ओके अब के भयो त भनेपछि to avoid this हैन ला एभोइड गर्नको लागि हैन to avoid this यस्तो हुन नदिनको लागि अथवा चाहिँ or to convert the formed
ZnSO4 into zinc oxide, the temperature should be maintained above 900 degrees Celsius. त्यसैले टेम्परेचरलाई के गर्नुपर्छ त 900 डिग्री सेल्सियस भन्दा माथि राख्नुपर्ने हुन्छ। यस्तो गरे भने के हुन्छ त this ZnSO4 undergoes decomposition at the temperature above 900 degrees Celsius. ZnO plus SO2 plus O2. Zinc oxide, sulfur dioxide gas दिन्छ, सँगसँगै जिंक अक्साइड दिन्छ हैन। अक्साइड अक्सिजन, सल्फर डाइअक्साइड, त्यसपछि जिंक अक्साइड दिन्छ। ओके, अब यसलाई पनि ब्यालेन्स गरौँ। I think here should be 2 2 2 4 to the 8 2 to the 4 5 6 7 8 हैन। ओके, यसरी चाहिँ के हुन्छ त जिंक अक्साइड बन्छ। ओके, जे होस् हामीले यहाँ जे गर्यौं यसरी जिंक अक्साइड बन्छ, अथवा यदि जिंक सल्फेट बनेछ भने पनि फेरि टेम्परेचर if we maintain above 900 degrees Celsius then we get zinc oxide है। हाम्रो पर्पज भनेको के हो त अक्साइडमा कन्भर्ट गर्ने हो। अब यहाँनेर के हुन सक्छ भन्दाखेरि अर्को चेन्ज के हुन सक्छ भने यदि चाहिँ हामीले हुन त यसलाई जिंक ब्लेन्ड नै लिएका छौं, जिंक सल्फाइड नै लिएका छौं, तर चाहिँ त्यसमा क्यालामाइन पनि हुन सक्छ हैन। त्यो किनभने त्यसमा इम्प्युरिटिजको रूपमा क्यालामाइन पनि हुन सक्छ। सो त्यो क्यालामाइन पनि के हुन्छ त जिंक अक्साइडमा कन्भर्ट हुन्छ है। ओके, if calamine is present as impurity को रूपमा यदि calamine present छ भनेदेखि it converts into ZnO, zinc oxide and carbon dioxide. त्यो फेरि के हुन्छ त जिंक अक्साइड र कार्बन डाइअक्साइड मा कन्भर्ट हुन्छ। जस्तो कि ZnCO3, this is calamine, it will convert into ZnO plus CO2, zinc oxide plus carbon dioxide के हुन्छ त यो कन्भर्ट हुन्छ। ओके, यसरी चाहिँ के हुन्छ त फेरि यहाँ पनि हामीले क्यालामाइन प्रेजेन्ट रहेछ भने के हुन्छ त जिंक अक्साइड बन्छ। यसरी चाहिँ रोस्टिङ प्रोसेस पूरा हुन्छ। नाउ वी हैव टु मेक द ड्राइङ अफ रोस्टिङ प्रोसेस। ड्राइङ त सेम हो जुन चाहिँ हामीले अगाडि कपर भन्ने लेसनमा पनि हामीले ड्राइङ गरेका छौं, बट फर इन द एक्जामिनेसन एक्जाममा त हामीले के गर्नुपर्ने हुन्छ सबैको इन्डिभिजुअल ड्राइङ बनाउनु पर्ने हुन्छ। सो लेट मी ड्रा द फिगर अफ reverberatory furnace in which this roasting process is carried out. Okay. Sorry.
Okay, same figure we have made already. पहिले पनि हामीले यस्तो फिगर बनाएको छौं. Copper मा extraction of copper मा पनि हामीले यस्तो फिगर बनाएको छौं. This is figure of reverberatory furnace. These are the bricks. यो bricks भयो, fire bricks, by which this reverberatory furnace is made. Similarly here also fire bricks. अलि पातलो बनाए किनभने यसले धेरै टाइम कन्ज्युम गरिरहेछ. अब यसमा के हुन्छ त भन्दाखेरि यहाँबाट चाहिँ हिट बाइ युजिङ कोल हैन, कोइला प्रयोग गरेर हामीले यहाँबाट हिट दिन्छौं. सो फ्रम हियर हिट दिन्छौं. यहाँबाट चाहिँ के भएछ, हिट भइ आइसकेपछि that will undergo reverberation many times. है, धेरै चोटी रिभर्बरेसन हुन्छ, रिफ्लेक्सन हुन्छ, which we say that continuous reflection we say as reverberation. है, यसरी रिभर्बरेसन भएर चाहिँ ओरलाई के गरिन्छ त भन्दाखेरि हिट दिन्छ. त्यही भएर यसलाई हामी रिभर्बरेटरी फर्नेस भनेर भनेका हौं. यहाँबाट हामीले के गर्छौं त भन्दाखेरि कन्सन्ट्रेटेड ओरलाई के गर्छौं, फिड इन गर्छौं. है, सो that charging door. है, यहाँबाट हामी के गर्छौं त ओरलाई भित्र राख्छौं र that ore stores here, यहाँ जम्मा हुन्छ, will be heated. हिट भइसकेपछि यहाँबाट जति वेस्ट ग्यास निस्किन्छ, यहाँबाट के गर्छ त वेस्ट ग्यास आउट हुन्छ. है, यहाँबाट वेस्ट ग्यास निस्किन्छ, वेस्ट ग्यास आउट हुन्छ. त्यसपछि सफिसिएन्सी अफ एयर, अक्सिजन सफिसिएन्ट मात्रामा हुनुपर्छ. त्यसकारण यहाँ चाहिँ एयर छिर्नको लागि के छ, यहाँ विन्डो पनि छ भनेर हामीले बुझ्नु पर्यो भट्टीभित्र.
एयर छिर्नको लागि। अब यहाँबाट के हुन्छ त भन्दाखेरि जिंक अक्साइड, कार्बन डाइअक्साइड पनि यहाँबाट भागिहाल्छ वेस्ट ग्यासको रूपमा, सल्फर डाइअक्साइड पनि भाग्छ, अक्सिजन पनि भाग्छ। त्यसै गरेर अगाडिको स्टेपमा अगाडि भेपराइज भएर गएको भेपरको रूपमा पनि भाग्छ हैन, र भोलाटाइल अक्साइडहरू पनि भाग्छन्। बाँकी रहन्छ के त जिंक अक्साइड। सो यहाँबाट निस्किन्छ के त जिंक अक्साइड है। यो चाहिँ के हो त रोस्टेड ओर, दिस इज रोस्टेड ओर आउट। यहाँबाट चाहिँ के हुन्छ त रोस्टेड ओर बाहिर निस्किन्छ। Okay, now this is the figure for the reverberatory furnace. Reverberatory furnace for extraction of zinc. Zinc को extraction को लागि, this is reverberatory furnace. This figure is of reverberatory furnace for the extraction of zinc. Zinc को extraction को लागि reverberatory furnace भयो है। ओके, अब यो स्टेप आउँदाखेरि हामीले के देखिरहेको छौँ भने जिंक अक्साइड बनेको छ। अबको हाम्रो स्टेप भनेको के हो त कसरी यहाँको अक्सिजनलाई हटाउने हैन। सो अक्सिजनलाई हटाउनु यानी कि रिडक्सन गर्न हाम्रो के हो त अबको स्टेप हो, अबको लक्ष्य हो है। सो लेट्स गो फर द नेक्स्ट स्टेप फर द रिडक्सन। नंबर 4, fourth step is reduction. Fourth step is reduction. It can also be called as carbon reduction, किनभनेदेखि यहाँ जिंकको ओरलाई कार्बनसँग मिक्स गरेर रिडक्सन गरिन्छ, त्यसकारण यसलाई हामी के भन्छौँ त कार्बन रिडक्सन प्रोसेस पनि भन्छौँ है। ओके, सो it is also called carbon reduction process. Carbon reduction process. यसलाई हामी कार्बन रिडक्सन प्रोसेस पनि भन्छौँ। र यो प्रोसेसमा के गरिन्छ त भन्दाखेरि रोस्टेड ओर इज मिक्स्ड विथ कोक or carbon and heated in a vertical retort furnace है। खासमा रिडक्सन गर्ने धेरै प्रोसेसहरु छ, त्यसमध्येमा सबैभन्दा इकोनोमिक र सजिलो प्रोसेस भनेको के हो त vertical retort process हो। So we apply vertical retort process for the reduction right? Okay, in this process roasted ore is mixed with coke, carbon, and heated at the temperature of about 1400 degrees Celsius. Dear students, reduction can be carried out by many methods. Reduction विभिन्न तरिकाले गर्न सकिन्छ, तर हामीले सबैभन्दा इकोनोमिक र सजिलो तरिका यहाँ एप्लाई गर्छौं. We have to study only that method, and that one is vertical retort kiln or vertical retort furnace प्रयोग गरेर हामीले के गर्छौं त रिडक्सन गर्छौं है. Okay, so vertical retort process is the most reliable and economic process for the carbon reduction, for the reduction of carbon.
the reaction के हुन्छ त ZNO छ यसलाई कार्बन or coke सँग हिट गरिन्छ when this is heated it will give Zn plus CO carbon monoxide is gas in this way we can obtain zinc okay so for this process we apply vertical retort process okay out of the many processes out of the many processes vertical retort process is the easiest and economic process. You say easiest or economic process. Okay? In this process, the mixture of roasted ore and coke is fed into the retort which is lined inside with silicon carbide to withstand the high temperature of 1400 degree Celsius. है यो एउटा भर्टिकल रिटोर्टमा रोस्टेड ओर र कोकलाई मिक्स गरिन्छ र भर्टिकल रिटोर्ट भित्र राखिन्छ भर्टिकल रिटोर्ट किल्न यानी कि भर्टिकल रिटोर्ट फर्नेसमा हामी के गर्छौं त त्यसलाई हिट गर्नुपर्ने हुन्छ सो भर्टिकल रिटोर्ट को भित्रपट्टिको भाग दैट इज लाइन्ड इनसाइड भित्रपट्टिको भागबाट चाहिँ के हुन्छ त सिलिकन कार्बाइडले लाइनिङ गरिएको हुन्छ र यो सिलिकन कार्बाइडले के गर्छ त उच्च तापक्रम हाई टेम्परेचर अबाउट 1400 डिग्री सेल्सियस टेम्परेचरलाई पनि के गर्न सक्छ त विथस्ट्यान्ड गर्न सक्छ थेग्न सक्छ हैन सो इट इज लाइन्ड विथ सिलिकन कार्बाइड है ओके this is heated by using producer gas भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ भन्दाखेरि कार्बन मोनोक्साइड र नाइट्रोजन ग्यासको मिक्सचरलाई हामीले प्रोड्युसर ग्यास भन्छौं यो प्रोड्युसर ग्यासलाई प्रयोग गरेर हामीले यसलाई हिट गर्छौं हैन प्रोड्युसर ग्यास in heating jacket now it is heated by using producer gas in heating jacket ma producer gas राखेर बालिसकेपछि के हुन्छ त it will give the required heat heating jacket to give high temperature of
1400 degree Celsius. When reaction takes place, reaction भइसकेपछि के हुन्छ त the mixture of zinc vapor and carbon monoxide are derived to the condenser by the help of mild current of producer gas, in which zinc is condensed, but carbon monoxide escapes out. This zinc is called spelter zinc. यो जिंकलाई हामी के भन्छौं त spelter zinc भनेर भन्छौं है। ओके, यसरी चाहिँ हामीले spelter zinc पाउन सक्छौं। अरु केही इम्प्युरिटिजहरु रहेछ भने त्यो भर्टिकल रेटोर्ट फर्नेस को बटमबाट निस्केको एउटा साइक्लिङ प्रोसेस छ। त्यो प्रोसेसबाट त्यसको बटमबाट चाहिँ के हुन्छ त त्यो वेस्ट मेटेरियलहरु आउट हुन्छ है। ओके, नाउ लेट मी ड्रा अ भर्टिकल रेटोर्ट फर्नेस। यसमा रिएक्सन भन्दा बढी डिस्क्रिप्सन बढी छ है, रिएक्सन यति मात्रै हो। सो लेट्स गो फर द फिगर अफ भर्टिकल रेटोर्ट फर्नेस है। ओके, ओके विद्यार्थी भाइ बहिनीहरु, भर्टिकल रिटोर्ट फर्नेस को ड्रइङ म यहाँ बनाउन गइरहेको छु।
Okay, यो silicon carbide को lining भयो भित्रपट्टिको र this is responsible for the withstanding of high temperature provided by producer gas. Producer gas ले दिने high temperature जुन छ त्यो temperature थेक्नको लागि silicon carbide को lining को यहाँ रोल रहेको छ र that temperature will be conducted here inside. यही silicon carbide को lining ले के गर्ने त त्यो temperature त्यो heat energy लाई के गर्ने त भित्रतिर conduction गर्ने हो है. ओके विद्यार्थी भाइ बहिनीहरु अब यसमा this is the feeding hole. यहाँबाट चाहिँ feeding obi को यसरी टक्क खोलेर यहाँबाट हामी के गर्न सक्छौं त भन्दाखेरि roasted ore र कार्बन को मिक्सचरलाई हामी त्यहाँ feed in गर्न सक्छौं. So this is charging door, this is charging door, this is charging door. Now the charge is kept here inside. यहाँ भित्र अब हामीले के गर्यौं त चार्ज राख्यौं. This charge is the mixture of coke and roasted ore. है roasted ore र coke को के हो त यो मिक्सचर हो. ओके अलिकति टाइम धेरै लागेको हुनाले मैले अलिकति फास्ट ड्रइङ गर्न खोजे. विद्यार्थी भाइ बहिनीहरु यो जुन डार्क मैले देखाइरहेको छु दिस इज कार्बन भनेर बुझौं है. कोक दिस इज मिक्सचर अफ roasted ore and coke. The ratio is 2:1. Hey, roasted ore र coke को ratio के हुनुपर्छ त 2:1 को ratio मा हुनुपर्छ. Now what is done is that it is heated by using producer gas. Producer gas plus air. Producer gas र air लाई भित्र पठाइन्छ. बल्छ यो combustion हुन्छ. यहाँबाट waste gases out. Waste gases out हुन्छ बाहिर निस्किन्छ. It will provide a heat here inside. The temperature reaches reaches up to 1400 degrees Celsius. That makes the reaction to occur. हैन रियाक्सन हुन्छ. त्यसपछि रियाक्सन भइसकेपछि वेस्ट मेटेरियल यहाँबाट चाहिँ के गर्छ त तलतिर झर्छ वेस्ट मेटेरियल्स र एउटा साइक्लिक प्रोसेस बाट चाहिँ यसलाई के गरिन्छ त भन्दाखेरि रिमुभ आउट गरिन्छ वेस्ट मेटेरियल्स हैन. यहाँ चाहिँ के गरिन्छ त वेस्ट मेटेरियललाई निकालिन्छ हैन. solid waste out हुन्छ यहाँबाट हैन. solid waste यहाँबाट निस्किन्छ. भनेदेखि जब यो रियाक्सन हुन्छ त्यसपछि जिंक पनि भेपराइज हुन्छ किनभने 907 डिग्री सेल्सियस यसको बोइलिङ पोइन्ट हो. जिंक पनि भेपराइज हुन्छ. कार्बन मोनोक्साइड पनि that is already gas. So both the vapors of zinc and carbon monoxide are derived to the condensation by the help of producer gas. Producer gas लाई यहाँबाट पठाइन्छ. This is mild current of producer gas. Mild current of producer gas. Producer gas को mild current हल्का producer gas भित्र पठाइन्छ
it will push the mixture of zinc and carbon monoxide formed the vapor into the condenser. This is condenser. This is condenser. Okay, condenser. From here, carbon monoxide and other gases. Carbon monoxide or gas or waste gas. Now in the condenser, zinc is cooled down, converts into liquid and then solid. When this is in liquid state, it is taken out from here. यहाँबाट निस्किने जुन जिंक छ त्यसलाई हामी के भन्छौं त स्पेल्टर जिंक भन्छौं स्पेल्टर जिंक भन्छौं है ओके this is the figure of vertical retort furnace. This is figure of vertical retort furnace for extraction of zinc. Zinc को extraction को लागि यो के हो त vertical retort furnace हो. Okay, this spectral zinc जुन छ, this is about 97.8% pure. यो के हुन्छ त 97.8% pure हुन्छ. अब यसलाई further purification गर्नुपर्ने हुन्छ. So let's go for the next step, purification. है purification मा हामी जाउँ. This is the fifth step. 1 2 3 4 fifth step. Hey? Okay, this is purification. Above the spectral zinc may contain metallic impurities like lead, cadmium, iron, etc. Okay? They can be removed. They can be removed mainly by two methods. Okay, let's go for the two methods. हामीले एउटा चाहिँ फ्र्याक्सनल डिस्टिलेसन मेथड लगाउन सक्छौं, अर्को चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि इलेक्ट्रोलाइटिक मेथड. र इलेक्ट्रोलाइटिक मेथड इज द मोस्ट रिलायबल एन्ड द इजिएस्ट मेथड है. तर पनि फ्र्याक्सनल डिस्टिलेसन मेथड पनि के छ त भन्दाखेरि that is applied in the case of a purification of the zinc है. So number first मा हामी जाउँ केमा त भन्दाखेरि fractional distillation. Number A, fractional distillation. Fractional distillation method प्रयोग गरेर हामीले के गर्छौं त purification गर्छौं. Okay, in this method what we do is that mainly we have already discussed
Mainly three metals are there as impurities: lead, cadmium, iron. हैन, खास गरेर तीनवटा मेटलहरु चाहिँ impurities को रूपमा चाहिँ हुने रहेछ जिंक मा, स्केलेटल जिंक मा. Therefore यिनीहरु सबैको के छ त भन्दाखेरि boiling point फरक हुन्छ. So what we do is that we maintain a temperature that makes some to remain as residue, some as distillate. हैन. Okay, so the boiling points of iron, lead, zinc, and zinc and cadmium are 3000 degrees Celsius, 1626 degrees Celsius, 907 degrees Celsius, and 767 degrees Celsius respectively. यिनीहरुको बोइलिङ पोइन्टहरु के छ त फरक छ है. आइरनको बोइलिङ पोइन्ट 3000 डिग्री सेल्सियस छ. त्यस्तै गरेर लीडको बोइलिङ पोइन्ट 1620 डिग्री सेल्सियस छ. त्यस्तै गरेर जिंकको 907 डिग्री सेल्सियस छ अनि क्याडमियमको 667 डिग्री सेल्सियस छ. अब हामीले के गर्न सक्छौं भन्दाखेरि पहिले यो दुईटालाई छुट्याउन सक्छौं यो दुईटाबाट है. यदि हामीले चाहिँ यो मिक्सचरलाई हामी 1000 डिग्री सेल्सियस टेम्परेचरमा हिट गर्यो भने के हुन्छ त this zinc and cadmium, they undergo vaporization and they can be stored as the distillate, whereas iron and lead remain as the residue and they can be separated easily. हैन. त्यसपछि नेक्स्ट स्टेपमा हामी के गर्छौं त भन्दाखेरि यो दुईटाको बोइलिङ पोइन्ट बिचको टेम्परेचर अबाउट 800 डिग्री सेल्सियस हामीले मेन्टेन गर्छौं. 800 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन गरिसकेपछि यो भेपराइज भएर डिस्टिलेट भएर अर्को साइडमा जान्छ भने जिंक चाहिँ के हुन्छ त रेसिड्युको रूपमा त्यहाँ बाँकी रहन्छ. सो व्हाट इज डन इज दैट फर्स्ट अफ अल दिस मिक्सचर इज मिक्सचरै भन्नु त स्केलेटल जिंक हो हैन. दिस जिंक, दिस इम्प्योर जिंक भनौं हैन. दिस impure zinc is distilled at the temperature about 1000 degrees Celsius, which separates zinc and cadmium from iron and lead. Iron or lead बाट चाहिँ zinc or cadmium लाई separate गरिन्छ. So if here is Fe plus Pb lead plus zinc plus that cadmium छ भनेदेखि हामीले के गर्यौं त हिट गर्यौं 1000 degrees Celsius मा. Then we get iron plus lead in a residue को रूपमा हैन. त्यसपछि के त भन्दाखेरि zinc plus lead zinc plus that one cadmium
हैन यसलाई चाहिँ हामीले के को रूपमा त भन्दाखेरि डिस्टिलेटको रूपमा पाउन सक्छौं हैन त्यसपछि अब फेरि क्याडमियम र जिङ्कको जुन मिक्सचर छ जहाँ क्याडमियम इम्प्युरिटीको रूपमा रहेको छ यसलाई हामी के गरिदिन्छौँ त भन्दाखेरि अब 907 डिग्री सेल्सियस भन्दा कम टेम्परेचरमा 706 to 7 डिग्री सेल्सियस भन्दा बढी टेम्परेचरमा हामी हिट गर्छौं तर यसको नियरर टेम्परेचरमा लाग्दाखेरि अलिकति ठिक हुँदैन सो अबाउट 800 डिग्री सेल्सियस टेम्परेचरमा आएर के गर्छौं त फर्दर डिस्टिलेसन गर्छौं है सो the distillate जुन डिस्टिलेट छ that is zinc र cadmium को जुन मिक्सचर छ is further distilled at about 800 degrees Celsius. Zinc about 99.9% pure zinc is left as residue. It's a residue group. Okay, so zinc plus cadmium heat about 800 degrees Celsius. Now cadmium having its that boiling point less than 800 degrees Celsius, it vaporizes out. Zinc remains as residue, whereas cadmium remains that vaporizes and goes to the next side as distillate. यसरी चाहिँ डिस्टिलेट को रूपमा क्याडमियम भेपोराइज भएर जान्छ र जिंक चाहिँ रेसिड्यू को रूपमा रहन्छ which is about 99.9% pure है यसरी चाहिँ हामीले के गर्न सक्छौं फ्र्याक्सनल डिस्टिलेसन मेथडबाट जिंक को प्युरिफिकेसन गर्न सक्छौं र अर्को एकदमै रिलायबल र इजी मेथड पनि I have already told you that we are going to discuss हामीले त्यो पनि डिस्कस गर्दै छौं भन्ने कुरा मैले अगाडि नै भनिसकेको छु that one is electrolytic refining electrolytic method okay B number के त electrolytic refining or electrolytic method purification electrolytic refining it's an electrolysis process electrolytic process right in this process spelter zinc from above is made anode and pure zinc plate is made cathode acidified zinc sulfate ZnSO4 is taken as electrolyte and when current is
current is passed, and when current is passed, pure zinc is withdrawn from anode and deposited at cathode. के गरिन्छ त प्योर जिंकलाई एनोडबाट विथड्र गरिन्छ र क्याथोडमा लगेर जम्मा गरिन्छ. ओके विद्यार्थी भाइ बहिनीहरु, now we are going for the further drawing. यसको ड्राइङ मा छौं हामी. ड्राइङ भन्दा अगाडि आउँछ एउटा सानो सेन्टेन्स. क्याथोडमा जम्मा हुन्छ तर एनोडमा इम्प्युरिटीहरु चाहिँ के हुन्छ, एनोड मोडको रूपमा के हुन्छ त एनोडमा डिपोजिट हुन्छ है. The impurities are deposited below anode as anode mud. The zinc found or deposited at cathode is 99.99% pure. हैन, एकदमै प्योर हुन्छ. 100% भनेर कसैलाई पनि हामी भन्न नसक्ने भए हुनाले 99.99% प्योर भने हो, नत्र भए almost this is 100% pure. Okay, so let's go for the figure. Okay, figure सँगसँगै रियाक्सन पनि म लेख्छु. त लेफ्ट साइडमा फिगर रियाक्सन लेखौं. ZnSO4 जुन छ यो इलेक्ट्रोलाइट हो, it gives Zn++ plus SO4 minus minus. त्यसपछि एनोडमा के हुन्छ, at anode एनोडमा के हुन्छ त भन्दाखेरि यो SO4 minus minus एनोडमा जान्छ. एनोडमा Zn जिंक छ, त्यो जिंक छ, यसले के गर्छ, दुईवटा इलेक्ट्रोन लुज गर्छ र Zn++ भएर बसेको हुन्छ. यो Zn++ सँग चाहिँ यो आयोनाइज भएको SO4 minus minus त्यहाँ पुग्छ र SO4 minus minus कम्बाइन गर्छ र के दिन्छ त ZnSO4 दिन्छ. This zinc sulfate comes to as a solution, a फेरि सल्युसनमा पनि मिक्स हुन्छ. त्यसपछि क्याथोडमा के हुन्छ त, reaction at cathode है, at cathode क्याथोडमा के हुन्छ त भन्दाखेरि यो दुईवटा इलेक्ट्रोन जसलाई चाहिँ सेलले ब्याट्रीले सोर्स अफ इलेक्ट्रिसिटीले के भएछ यसलाई विथड्र गरेको छ एनोडबाट, त्यसलाई उसले क्याथोडमा लगेर जम्मा गरिदिएको हुन्छ. सो क्याथोडमा यो दुईवटा इलेक्ट्रोन हुन्छ, त्यो क्याथोडमा Zn++ जान्छ है. Zn++ यो आयोनाइज भएको Zn++ आयोन के गर्छ त क्याथोडमा जान्छ, त्यहाँ गएर दुईवटा इलेक्ट्रोन लिन्छ. त्यसपछि के हुन्छ त Zn बन्छ र यो त्यही के हुन्छ डिपोजिट हुन्छ. नाउ यसको फिगर बनाऊ. यसको फिगर सिम्पल भोल्टामिटर भयो हैन, र यसमा हामी के गर्दै छौं त इम्प्योर जिंक जो चाहिँ हामीले स्पेल्टर जिंक भनेको छौं हैन, यो इम्प्योर जिंकलाई हामी एनोड बनाउँछौं plus minus. Okay, and then here in cathode we use pure zinc plate.
प्योर जिंक प्लेटलाई हामीले के बनायौं त क्याथोड बनायौं हैन प्लस माइनस एन्ड देन यहाँको जिंक भनेको यो जिंक हो यो जिंकले के गर्छ त जब हामी ब्याट्री स्विच अन गर्छौं ब्याट्री यो इलेक्ट्रिसिटी करेन्ट हामी यसमा सप्लाई गर्छौं त्यसपछि यसले के गर्छ यहाँबाट इलेक्ट्रोन सोसेर लिन्छ इलेक्ट्रोन तानिन्छ हरेक जिंक एटमले के गर्छ दुईवटा इलेक्ट्रोन लुज गर्छ र यहाँको सबै के हुन्छ Z10 प्लस प्लस हुन्छ सो हियर इज प्लस चार्ज यो सबै के भएर हुन्छ त Z10 प्लस प्लस भइराखेको हुन्छ भनेदेखि यताबाट आएको इलेक्ट्रोन यो सेलले के गरिन्छ त क्याथोडमा लगेर डिपोजिट गरिदिन्छ सो यहाँ चाहिँ के हुन्छ त दुईवटा इलेक्ट्रोन यहाँ गएर बस्दिन्छ हरेक एटमको लागि दुईवटा इलेक्ट्रोन सो माइनस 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 here is sufficiency of electron here is deficiency of electron हैन अब यहाँ आएको Z10SO4 जुन छ इलेक्ट्रोलाइट Z10SO4 आयोनाइज जुन हुन्छ त्यो आयोनाइज भएको Z10SO4 बाट SO4- यता जान्छ यहाँबाट के लिन्छ त जिंक जो चाहिँ Z10++ भएर बसेको छ त्योसँग यसले कम्बाइन गर्छ जिंक सल्फेट दिन्छ क्याथोडमा के हुन्छ त here is already the sufficiency of electrons प्रशस्त मात्रामा इलेक्ट्रोन छ Z10++ यो Z10++ यो Z10++ हो जिंक सल्फेट आयोनाइज भएपछि बनेको जिंक पोजिटिभ जिंक 2+ आयन जुन छ त्यो चाहिँ के गर्छ यहाँ जान्छ यसले इलेक्ट्रोन लिन्छ र जिंक बन्छ र यो यही टाँसिएर बस्छ ओके सो द प्रोसेस आई हैव रिपिटेड दुईचोटी त यो प्रोसेसलाई मैले डिस्क्राइब गरेर रिपिट पनि गरिसकेँ दिस इज क्याथोड this is of pure zinc metal this is anode this is impure zinc this is electrolyte acidified ZnSO4 you take you the electrolyte ho electrolyte this is anode mode okay this is figure of electrolytic refining electrolytic refining of zinc यो त जिंक को इलेक्ट्रोलाइटिक रिफाइनिङ को फिगर हो विद्यार्थी भाइ बहिनीहरु यसरी हामीले चाहिँ एक्सट्र्याक्सन अफ जिंक पूरा गरेका छौं जिंक को एक्सट्र्याक्सन का स्टेपहरु हामीले पूरा गरेका छौं र दिस इज very important to us एक्सट्र्याक्सन अफ जिंक यो हरेक मेटल को एक्सट्र्याक्सन इम्पोर्टेन्ट छ भनेर मैले तपाईहरुलाई भन्दै आइराखेको छु एक्जाम को दृष्टिकोणले सँगसँगै हामीले पढेको नलेज को एप्लिकेसन को दृष्टिकोणले पनि के छ त दिस extraction of the metals is very important. So extraction of zinc is very important. This is all about the extraction of zinc. विद्यार्थी भाइ बहिनीहरु आजको लागि म यतिकैमा बिदा माग्न चाहन्छु हाम्रो भेट अब अर्को भिडियोमा अवश्य पनि हुनेछ यसपछिको अर्को पर्सनमा यो जिंक युनिट 7.3 जिंक जुन छ यसको बाँकी भाग लिएर म अर्को भागमा अर्को भिडियोमा उपस्थित हुनेछु त्यतिन्जेलसम्मको लागि म बिदा लिन चाहन्छु बाइ बाइ